कोरोना संक्रमण तीव्र बनेपछि विज्ञहरूले पुनः लकडाउन गर्न सरकारलाई सुझाव दिएका छन्। बालुवाटारमा मंगलबार राजनीतिक दलका शीर्ष नेता र विज्ञहरूले जोखिम उच्च रहेकाले कडाई गर्दै कर्फ्यू समेत लगाउन माग गरेका छन्। 25 जना सहभागी भएको छलफलमा स्वास्थ्य क्षेत्रका विज्ञले समयमै सचेतना नअपनाए छिटै भयावह अवस्था आउन सक्ने चेतावनी दिए। लकडाउन मात्रै कोरोना नियन्त्रणको प्रभावकारी माध्यम नभएकाले विशेष प्याकेजको व्यवस्था गर्नुपर्ने उनीहरूको जोर छ। कि लकडाउन गर्यो भने फेरि लकडाउन गर्यो भने कन्ट्रोलमा आउँछ भन्ने छ, त्यो अवश्य पनि होइन। सो मेरो सुझाव चाहिँ के थियो भन्दाखेरि यो ओभरअल ब्ल्याङ्केट लकडाउन होइन, कि जहाँ बढी सङ्क्रमण छ त्यहाँ चाहिँ नि व्यवस्थित लकडाउन, जुन खुकुलो गरेको लकडाउनलाई अझ व्यवस्थित गरौँ। हामी अब 4 खुड्केलाई अगाडि गएर 10 खुड्केलाई पछाडि आउने होइन कि। संक्रमणको जोखिम बढेका ठाउँमा आवश्यकता हेरेर लकडाउन गर्नुपर्ने विज्ञको जोर छ। उनीहरूले जोखिम कम रहेका स्थानमा सुरक्षित तरिकाले काम गर्ने वातावरण बनाउन पनि माग गरेका छन्। सकिने रोग होइन, यो 1 वर्ष 2 वर्ष 3 वर्ष पनि लाग्न सक्छ। त्यो हिसाबले गर्दाखेरि हामीले यो लकडाउन चाहिँ सोल्युसन होइन र चाहिँ जनस्वास्थ्यको मापदण्डमा चाहिँ कडाइ गर्ने, त्यो कडाइ गरेर यदि चाहिँ कन्ट्रोल चाहिँ हुने स्थिति आयो भने ठिक छ, कन्ट्रोल भएन भने जहाँ चाहिँ संक्रमण फैलिन्छ त्यो ठाउँमा सिलबन्दी गर्ने, जुन फैलिएको ठाउँमा, अनि आवाजलाई नियमित गर्ने, सीमानाकाहरूलाई अझ थप चाहिँ कडाई गर्ने। विज्ञहरूले परीक्षणको दायरा बढाएर जोखिम भएका स्थानमा मात्रै कडाई गर्न, स्वास्थ्यकर्मी, सञ्चारकर्मी र सुरक्षाकर्मीको स्वास्थ्य बिमा गर्न र अस्पताललाई उपचार सामग्रीको सहज व्यवस्थापन गर्न माग गरेका छन्। स्वास्थ्य जस्तो संवेदनशील विषयमा समेत भ्रष्टाचार गर्नेहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्ने अधिकांश विज्ञको सुझाव छ। तर बैठकमा सहभागी भएका प्रतिपक्षी दलका नेताले भने आफूलाई बोलाएर छलफल गर्नुको कुनै अर्थ नभएको प्रतिक्रिया दिए। जाउ त मैले भन्थ्यो, डाक्टर भन्ने हो नि, डाक्टरले विशेष गरी भन्ने हो, माथि नम्बर पनि भन्ने त्यही हो, माथि नम्बर पनि के चाहने हुन्छ, म के अब डाक्टर होइन नि, डाक्टरसँग सल्लाह गर्नुहोस्। लकडाउन चाहिँ नि लाग्नु आउनुपर्छ, खोल्नु खोल्नु हुनुको खोल्नुको पऱ्यो गर्नु गर्ने त अब डाक्टर सल्लाह गर्नु मलाई के गर्नु छ, आफू यो त विशेषसँग कुरा गर्नु हो नि, मैले भनेको त्यो आइसोलेसनमा राख्नुहोस्, बढाउनुहोस् त्यो पिसिआर बढाउनुहोस्, रिटामा राख्नुहोस्, जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले संकटमा विरोधमा नउत्रिन आग्रह गरे। उनले विज्ञहरूको सुझावलाई सकारात्मक रूपमा लिएको बताए। यससँगै पुनः लकडाउनको सम्भावना बढेको विश्लेषण गरिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ कान्ति नेउपाने, बालुवाटार, काठमाडौँ।